शिक्षा र स्वास्थ्यलाई हामीले फ्री भनेर भन्दियौँ. एजुकेसन इज सो एक्सपेन्सिभ भइसकेको छ, त्यसलाई कसरी हामीले घटाउने हो प्राइस? हायर एजुकेसन त मान्छे अब पढ्नै नजान सक्ने अवस्था भइसक्यो. इभन सरकारी कलेजहरूमा पनि, क्याम्पसेसहरूमा पनि तपाईँको सब्जेक्ट्सहरू कुनै त्यस्तो चुनियो र उसित पैसा छैन भने पढ्नै नसक्ने अवस्था भएको छ. त्यस्तै हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ. टिचिङ हस्पिटल माने आइओएम इज मेबी एक्सेप्सनल, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि जान पढ्न पाउने हो? अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ. मलाई एउटा दुईवटा चिन्ता लागेको छ. हामीहरूले संविधानमा बडा सजिलो गरी लेख्न सजिलो रहेछ, शिक्षा र स्वास्थ्यलाई हामीहरूले फ्री भनेर भनिदियौँ. एजुकेसन इज सो एक्सपेन्सिभ भइसकेको छ, त्यसलाई कसरी हामीहरूले घटाउने हो प्राइस? हायर एजुकेसन त मान्छे अब पढ्नै नजान सक्ने अवस्था भइसक्यो. इभन सरकारी कलेजहरूमा पनि, क्याम्पसेसहरूमा पनि तपाईँको सब्जेक्ट्सहरू कुनै त्यस्तो चुनियो र उसित पैसा छैन भने पढ्नै नसक्ने अवस्था भएको छ. त्यस्तै हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ. टिचिङ हस्पिटल माने आइओएम इज मेबी एक्सेप्सनल, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि जान पढ्न पाउने हो? त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ. सरकारको ध्यान त्यतातिर हामीहरूले पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ. मैले किन भनिरहेको छु भने अत्यन्तै यति एक्सपेन्सिभ भएर गएको छ कि मान्छेहरू पढाउन सक्ने अवस्थामा छैनन् अहिले. जो जसले सक्छन् तिनीहरूले पढाइरहेका छन्, नसक्नेले अरू प्रोफेसन्सहरू लिइरहेको पनि हामीले देखिरहेका छौँ. सँगसँगै वरिष्ठ चिकित्सकहरू पनि यहीँ हुनुहुन्छ, साथीहरू नै हो उहाँहरू हाम्रो. उहाँहरूलाई मेरो विनम्र आग्रह, अब हेल्थलाई कसरी हामीहरूले अझ लेस एक्सपेन्सिभ बनाउने? गाउँमा पुगेर हुन्छ कि माने त्यो कुनै टेक्निकल हिसाबले हुन्छ कि के गरेर हुन्छ?